Hello and namaste everyone. Hope you guys are fine. Yes, आज त अब अर्को शनिबार र आज फेरि अर्को एउटा ब्लग. यस यस फोन आयो म ढिलो म लास्ट ढिलो भइसक्यो. ढिलो भयो. हेलो के गर्छ? म तपाईँको घर आइरहेको. अब हामी 11 बजे चाहिँ खासमा त्यहाँ पुग्ने भनेर भने होइन, अनि अहिले चाहिँ अब 11 बजेर 1 मिनट गएको छ होइन, -6 मिनट भनेपछि अब झन्डै 11 बज्न 5 मिनट बाँकी छ. एन्ड खास कलमा चाहिँ अहिले चाहिँ अब के गर्न जानु लागेको हो भन्दा चाहिँ होइन, अस्ति नै जुन त्यो राइडपछि फर्केको ठाउँ थियो नि, आज चाहिँ अब त्यही जानु लागेको हो होइन. म र जीवन बरु अब म एक्लै जानु त कुरा आउँदैन होइन, अब लाज लागिहाल्छ. त्यही भएर जीवन बरु चाहिँ अब मसँग साथी आउनु छ. अनि त्यसपछि त्यहाँ चाहिँ अब हाम्रो उज्जवल ब्रोलाई बोलाएको छ कि होइन, उज भेरी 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 खतरा मेक्यानिक. अनि त्यसपछि आज चाहिँ मेरो बाइक अब त्यहाँ लाने अनि देखाउने, अनि के प्रब्लम भएको रहेछ, अनि प्रब्लम फिक्स गर्न मिल्छ कि मिल्दैन, मिल्छ भने अनि त्यही गर्न मिले जति गर्ने, अनि गर्न नमिले जति सबै टिप्ने, अनि पछि गर्ने बनाउने प्लान चाहिँ भएको छ. सो कुरो चाहिँ त्यही हो. त्यस जुन बरो ल गाइज, जोन बोरालाई उठायो. अब चाहिँ हामी खोलाइ खोलाको बाटोबाट जान लागेका छौँ. किन आत्तिनु भएको? आज अब के हुने हो, कस्तो हुने हो, के हुने हो, कस्तो हुने हो, बाइक बन्छ कि बन्दैन होला भनेर मलाई हिजोदेखि सुत्न गाह्रो भइरहेको थियो. बाइक बन्छ कि बाइक बन्छ कि बाइक बन्छ कि भन्ने आश थियो कि. ओ आई विल सी यु नो. आज खोइ यहाँ निस्किन्छ सिधै ल. म त फर्स्ट टाइम त्यहाँबाट आएको, जिन्दगीको फर्स्ट टाइम यो बाटोबाट निस्किएर म कहाँबाट आएको कहाँबाट आएको. के भयो के भयो के छ ब्रो? प्रब्लम चाहिँ जे होस् कोनतिर नै रहेछ कि होइन, अब कोन चाहिँ पुरा अलि अड्किरहेको अनि त्यसले गर्दा चाहिँ पुरा ह्यान्डल तानिरहेको त्यस्तो भइरहेको रहेछ होइन. एन्ड हाम्रो उज्जवल बोराले एक सर्टमा थाहा पाइदियो कि. अब त्यो कोन चाहिँ जे होस् अब त्यो कोन बेरिङ चाहिँ खासमा फेर्नु पर्ने हो कि अब त्यही ग्रिजिङ गरेर हुन्छ भनेर त्यो चाहिँ अहिलेसम्म स्योर भएको छैन कि होइन. अनि त्यही भएर अहिले चाहिँ अब फर्स्टमा खोलेर अब ग्रिजिङ सिजिङ गर्नु लाग्छ. अनि त्यसपछि चाहिँ अनि भएन भने चाहिँ अनि फेर्ने त्यही. मेरो जिटिएको बाइक र यो बाइक त उस्तो उस्तो देखाएर आउनु त्यो फेन्डर हटाउनु बित्तिकै. सो कस्तो भएछ त बाइक? हिजो अस्ति भन्दा धेरै दामी. अझ अलिअलि अझै अलि एडजस्ट गरिसकेपछि जति जे गर्न सकिन्थ्यो गरियो होइन. अब त टेस्ट हान्ने पालो हो.
टेस्ट आउन नै हानेको थियो होइन, तर अब चाहिँ सिरियस होला टेस्ट गर्नु पालो। ओके जो हिजो अस्तिभन्दा चाहिँ लास्ट टेबल फिल भइरहेको छ होइन, हिजो अस्ति के हुन्छ नि यसो हात छोड्थ्यो होइन, ऊ अहिले चाहिँ बिस्तारै तान्न छ यतातिर होइन, तर हिजो अस्ति कस्तो हुन्थ्यो भने चाहिँ यस्तो यसरी कुदाएर हुन्थे अनि छोड्थ्यो होइन, अनि बाइक त यसरी लात यता ढल्ला जस्तो हुन्थ्यो क्या। सो एउटा यो कुरा चाहिँ डिफ्रेन्स मैले पाइरहेको छु होइन, उज्जवल ब्रोले चाहिँ जे होस् लास्ट मिहिनेत गरेको थियो। अब शनिबारको दिन पनि अब हुन्छ नि कस्तो, अब सबैजना रेस्ट टाइपको हुन्छ नि त। सो यस्तो दिनमा पनि आएर यत्रो मिहिनेत गरेर बनाइदिएको छ है, सो फर द्याट आइएम भेरी भेरी ग्रेटफुल एन्ड थ्याङ्कफुल टु हाम्रो उज्जवल ब्रो म्यान। लो स्पिडमा चलाउँदा पनि आनन्दै छ है। बाइकै अलिक बाङ्गो अलिक बाङ्गो बाङ्गो फिल हुन्छ यार मलाई, झन्डै पर्दा चाहिँ अलिअलि बाङ्गो बाङ्गो फिल हुन्छ मलाई बाइक त। ल टेस्ट राइड पनि गऱ्यो, जस मच बेटर देन हिजो अस्ति। अनि के भन्छ यहाँ यो कोन कोन बेरिङको जे होस् यता कोनतिर चाहिँ अलिकति डेन्ट भएर रहेछ कि यता लेफ्ट साइडतिर होइन, त्यस्तो फेर्नै पर्ने बेला त भएको छैन अरे, केही टाइमपछि त फेर्नुपर्छ होला। अनि पछि यो टायरतिर नि होइन, यो टायर हालेको नमिलाएर रहेछ कि अलिकति, यहाँ कुन चाहिँ हो पार्टमा चाहिँ बाहिर निस्केको छ क्या, हुन्छ नि यो टायर राम्रोसित फिट भएको छैन। अनि यो ट्युबको कहाँ यो पनि राम्रोसित निस्केको छैन अरे, सो त्यो कुराहरू पनि अब बिस्तारै बनाउनु पर्छ। यसमा चाहिँ खासमा राइट साइडमा मात्रै स्प्रिङ हुने रहेछ क्या होइन, अनि के भन्छ राइट साइडको त्यो स्प्रिङ चाहिँ अलिकति कडा भन्ने कि त्यो ओइल चाहिँ जे अलिकति टाइम टाइममा चाहिँ यसको यो सक ओइलहरू त्यो सबै मिलाउनु पर्ने, त्यस्तो के गर्नुपर्ने रहेछ क्या होइन, अब किनेदेखि त मिलाएको छैन, अनि त्यही भएर त्यो यो यसको ओइल चाहिँ अलिकति घटायो भने चाहिँ ठिक होला भन्ने चाहिँ शङ्का भएकोले चाहिँ यो यता राइट साइडको सक चाहिँ अलिकति बाहिर निकाल्दैछ क्या, यो भन्दा होइन अब लेफ्ट साइडको सक यस्तो भयो राइट साइडको सक अलिकति उठाएको छ, उतै भागिरहेको छ, त्यो उठाएर चाहिँ जे होस् अहिले चाहिँ अलिकति स्ट्रेट भइरहेछ बाइक जस्तो फिलिङ आइरहेछ होइन। अनि यसरी चलाएर हेर्दा चाहिँ ठिक लाग्यो भने चाहिँ यो राइट साइडपट्टिको चाहिँ त्यो ओइल अलिकति घटाउनु पर्छ भनेर भन्दै थियो उज्जवल ब्रो चाहिँ। सो यस अब त्यो काम गर्नको लागि चाहिँ अलिक धेरै टाइम लाग्ने रहेछ, अनि नाप्ने के धेरै कुराहरू गर्नुपर्ने रहेछ क्या, सो त्यो गर्न चाहिँ भ्याएन, त्यो चाहिँ अब भोलि गर्ने रे। अनि या टायरको त्यो पनि अलिकति मिलाएको थिएन रहेछ होइन, टायर हालेको पनि, अनि त्यो पनि अब भोलि मिलाउने रे। अनि मेरो दुइटै अगाडि र पछाडिको ब्रेक सु दुइटै सकिसकेको रहेछ, सो या त्यो पनि अब भोलि मेन रोडबाट जाने किचकन्डी आउँछ जोन बरो बाई बाई। एन्ड या अब भोलि फेरि जानुपर्छ, सो भोलि फेरि अनदर भ्लग। यस बाइक बिग्रेको, बाइक बिग्रेपछि भ्लग भटाभट आउँछ, सबैजना बाइक बिग्राइ गरोस् भनेर सोच्ने हो कि अब अहिले जोस् बाइक इट्स फिल स्टेबल क्या, हुन्छ नि यस्तो सिधा भएर जस्तो फिल भइरहेको छ कि मलाई बल्ल। यिन लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। अझै एउटा लास्ट कुरा भनिदिन्छ होइन, खासमा चाहिँ यसरी चाहिँ चलाउनु हुँदैन अरे क्या, यो हुन्छ नि मिसब्यालेन्स गरेर अगाडिको एउटा सक अलिकति माथि निकाल्दा छ नि त, त्यसरी चाहिँ चलाउनु हुँदैन अरे है। ल है त गाइज आजलाई यति नै, थ्याङ्क यू अल फर वाचिङ, सी यु गाइज इन द नेक्स्ट भिडियो, अन्टिल नेक्स्ट टाइम, पीस। Thank you.